भनेर भर्खर उठ्नुभयो क्या हो? म त्यत्रो बाटो गएर पानी लिएर आइसकेँ। होइन, के भन्छ यसले? राम्रोसँग उज्यालो त भएको छैन। तिम्रो लागि उज्यालो हुनलाई घाम घरभित्रै छिर्नु पर्ने है। घरको त केही पिर छैन तिमीलाई। मलाई नभएर तँलाई छ नि पिर। उता छोरी गएको त्यत्रो दिन भइसक्यो, अहिलेसम्म फोन कभर केही छैन। त्यसको विषयमा केही चिन्ता लिएको छस् तैँले? हे भगवान्, त्यसको के चिन्ता लिनु त? अब गाउँभरि गीत गायो भनेर पुरै भाइरल भएको सुनिया छ। अब तिमी चाहिँ चिन्ता चिन्ता भनेर लिइराख। अब धेरै नकरा, त यो जग लगेर भित्र राख, म चाहिँ आरामतिर काम गर्नु पऱ्यो। यो बाटोभरि मकै छोरेर हिँड्ने बाटो सुधा राखेको छैन यी गाउँलेहरूले पनि। के गर्नु, आफूलाई कति हतार भएको छ। उता पसलमा ग्राहकहरू आएर बसेका होलान्। के खुसी थपियो तिमीलाई फेरि त्यस्तो? केको खुसी हुनु नि? अब मेरो छोरी भजी बुनेले जाने गीत गाउनुलाई सार एक्लै गए भनेर छन्, म साह्रै चिन्ता भएर बसेको थियो होइन। तर पछि त्यो हुनेवाला मान्छे नि, त्यो टोटला पनि बुनेले जाने एक्लै छ भनेर चाहिँ थाहा पाएर ऊ पनि सहरतिर गएको थियो। त्यसैले गर्दा म खुसीले गट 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 भइरहेको थिएँ कि। कति नै नौलो कुरामा खुसी भयो होला भनेको त यो स्वादे पनि। खोइ छोड, मेरो होटलमा कति मान्छे आएर बसेको होला नि, मलाई ढिला भएको छ। तिमी पनि जाने भयो हिँड्दाखेरि तातो तातो छ। खुसी नहुने कुरा हुन्छ त? म त मेरो दुनियाली नानी र त्यो टोटलाको चाहन्छु। तर केही छैन, तिमीले तातो तातो ल्याएको रहेछौ। जाउँ न त उतै तिमी होटलमा गएर सधैँ एक बोतल जति पड्काइहालौ। यो स्वादे पनि कहिले नसुध्रिनु भयो जति गरे पनि। ल हिँड न त, हिँड जाउँ जाउँ जाउँ। जति नै नहौ भन्छु होइन, खालि खैन मलाई। अनि छोड्छु भन्छु तिम्रो होटलले तिम्रो याद आएर त्यति मात्रै हो र? यो ग्रहीको गानी मोबाइल सोबाइल छुट्यो कि, हेर्नु पर्यो। ल ल ल कस्तो नमुनाहरू भेट्दो रहेछ, कहिले कस्तो आउँछ कहिले कस्तो आउँछ।
यो थहल त कति ठुलो हो। दुनीले पो के गर्दैछ होला। मैले त उसलाई गाउँदेखि धेरै कोथेलीहरू ल्याइदिएको थु। त्यो कोथेली देख्यो भने दुनीले खुती हुन्छ होला। अन्त कोथेली भन्दा पनि मलाई देख्यो भने त कति खुती हुन्छ होला है दुनीले। कहाँ थ होला अहिले, के गर्दै थ होला, छिट्टै भेट्न पाए हुन्थ्यो जस्तो लाग्दै थ। पनि कति निर्दय भएको होला, मसँग रिसाएर गएको पनि थुप्रै दिन भइसक्यो। कमसेकम एकचोटि फोन त गर्नुपर्छ। हुनु पनि कमिनीसँग लागेको छ के सम्झिन्थे मलाई। तर जे जस्तो भए पनि आफ्नो रगत हो, साह्रै माया लाग्दो रहेछ। बुढेसकालले छोएर होला सायद, कस्तो कस्तो लाग्छ। फेरि मेरो अन्त्यपछि घाटमा पुर्याउने क्रियाक्रम गर्ने त्यही एउटै मात्र छोरा छ। यसरी भएन, एकचोटि सुन्तलीलाई भनेर फोन लगाउनु पर्यो। छोरी छोरी सुन्तली, एकछिन बाहिर आइज त। किन बोलाएको? सुन न, त्यो तोतलाको साह्रै न्यास्रो लाग्यो, एकचोटि फोन लगा न। होइन ए बा, चटक्क घर परिवार माया मारेर जाने मान्छेलाई किन फोन गर्न पर्यो? त्यसो नभन्न छोरी, जे भए पनि आफ्नै रगत पो हो। कि तैँले त्यसको बारेमा केही बुझेकी छेस्? बुझेकी छेस् भने मलाई पनि भन्। अरू काम छैन नि मेरो, त्यही तोतलेको खबर खबर के छ भनेर बुझ्छु नि मैले। होइन है छोरी, त्यति निर्दय पनि नभन्। सौतिनी आमाको जस्तो व्यवहार नगर। तोतले नै भए पनि तेरो दाई पो हो त। बरु एकचोटि फोन लगा त, म आफै कुरा गर्छु त्योसँग। आ गर्दिन म फोन, सुन, आफ्नो यहाँ मोबाइलमा रिचार्ज नभएर त न काम नपाएर त्यही टोटलालाई फोन गर्छु नि। यस्तो छ हे भगवान्,
मैले कुञ्जुनीमा कसको ऋण खाइदिएको थिएँ? छोरा हेरे त्यस्तै, छोरी हेरे त्यस्तै, छोरा नलाग्ने भए पनि बेसरी झल्को आउँछ त्यसको। होइन, यो तुनिली कहाँ होला, हो कतै पनि भेटिँदैन त, त्यत्रो खोदेको यो थहल पनि धेरै ठुलो भयो ल पो कि, जति खोज्दा पनि भेट्दैन। यो थली त म दुनिलीलाई भेटौँला जस्तो छैन। एकचोटि दुनिलीलाई फोन गर्नु पर्यो, कतै फोन उठाउँछ कि? उठाउँदैन त, आखिर के भयो दुनिलीलाई, किन यत्रो गर्दै त, कम त कम फोन त उठाउनु पर्छ। आफूले सलाउने सामान त कमसे कम जतनले राख्नु पर्छ नि। यो बिस्टामनहरूले आफ्नो सामान कहिले पनि जतनले राख्नु जानेन। बोले त बाहे हेर्न जा है, म दाउरा लिन जान्छु। जादिन म, सबै काम मलाई मात्रै गराउँछ। किन झर्किस त यसरी, नजर किन बाबु? ल ल, तँ पनि छिटो लिएर आइज, बर्खा टाइमको समय छ, फेरि चिप्लेर लड्लास्। ल हेर न, यस्तो कुलाङ्कार त छोरा छ, जन्मिँदै निमाटेर मारिदिनु पर्ने रहेछ यसलाई। आज पनि रित्तै टोको बोकेर हिँडेको छ यो कमिन, होइन जहिले पनि म हिँड्ने बाटोमा रित्तै टोको ढल्काउँदै किन? माफ गर्नु होला काजी सर, भुल भयो। के को भुल हो र? आज भोलि तेरो सन्तानले जानी जानी हेपिरहेको छौ, थाहा छैन र मलाई? राम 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 काजी सर, त्यस्तो नभन्नुहोस्, तपाईँहरू त हाम्रो देउता पो हुनुहुन्छ त। ल ल ठिक छ, अनि आज भोलि तेरो छोरी जुनेलले राम्रै नाम कमाएकी थिए, होइन? हजुर काजी साहब, जुनेलीले आफ्नो नाम मात्रै होइन, यो गाउँको सम्म नाम राखेकी थिए। अनि नाम मात्रै हो कि
दाम पनि कमा कि जे दाम कमाएर कति पठाए नि घरमा जुनेलीले पैसा कमाएको छ भन्ने त सुनेको छौ तर अहिलेसम्म घर चाहिँ पठाएको छैन ल ल प्रगति गरेर खाओ बाटो छोड तपाईँ त हाम्रो गाउँमाथि गएको त्यो केले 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 निर्माण भन्ने मान्थे हो नि हो नि हो नि ए अनि यहाँ काठमाडौँमै बस्नुहुन्छ म यतै बस्छु नि अनि तिमी कहाँबाट आऊ त यहाँ किन आयो किन हुनु नि हेर्नु न अब गाउँबाट दुनियाँले गायिका बन्छु भनेर थहल थिए कि फोन गरेको फोन पनि उठाउँदिन उसले पनि फोन गर्दिन अहिले त तत्तिर भएको छ नि मेरो गर्लफ्रेन्ड क्या जुनेली ए जुनेली जुनेली हो त्यसलाई खोज्दै आएको कतै पनि भेटिँदैन कहाँ थियो होला म त थाकिथकेँ खोज्दा खोज्दै लो जा जुनेली त मैले देखेको छु नि त हो ल कहाँ छ जुनेली र जयदेव जय भन्ने छ नि जयदेव कोटा त्यो गायक ऊ त्यो माथि क्याफेमा भित्र चिया खाएर बसेको छ नि त नि ए त्यहाँ माथिको कुन चाहिँमा कुन चाहिँ ऊ त्यो माथिको त्यो क्याफे छ नि हो त्यो क्याफेको भित्र रुममा चिया कफी खाएर बसिरहेको छ नि त त्यहाँ त ए ल धन्यवाद धन्यवाद ल बाबु ल अब धन्यवाद भेट्ने भयो जुनेली अबको सुपर हिट मान्छे भनेको तिमी हो तिमीलाई कसरी हिट बनाउनु पर्छ मलाई थाहा छ तर तिमीले चाहिँ मैले भनेको बाटो कसर्नु पर्छ मैले तिमीलाई ता कोदिन पुरै काठमाडौँ घुम्यो ए थाल हुनु त क्या मैले त तिमीलाई कहाँ कहाँ खोदिन कोदे नि दुई तिन दिन भयो नि मैले काठमाडौँ आएको अनि थाम तिमीलाई गाउँबाट हाम्रो हुनेवाला खाँदो लाग्यो तिम्रो बुवा अनि तिम्रो मम्मीले ए कद्दू ल्याइदिनु भयो त पठाइदिएको मैले ल्याइदिएको अनि एउटा घिउको डब्बा पनि कता थियो घिउको डब्बा ल्याइदिएको थियो तिमी गीत गाएर हिट भयो भने फेरि मलाई तिन्दिन भनेर नक्कल पथाल्दै हिँड्ने हो कि तपाईँ पनि त्यो केटीले छोड्यो भन्दैमा मैले छोड्छु होला त सबै केटी एउटै हुन्छन् र म त
जति पैसा कमाए पनि जति भाइरल भए पनि आफू जन्मेको गाउँ आफू जन्मेको ठाउँ कहाँ भुल्न सक्छु त झन् तपाईँलाई त भुल्न त के भुल्ने कुरा सोच्न पनि सक्दिन सानो दाजु जुनेलीलाई यो फर्सी एकदमै मन पराउँछ अनि यहाँ चाहिँ घिउ राखिदिएको छु लगिदिनु है जुनेली